धेरै स्टेप मध्ये एउटा स्टेप के हो भने बैंकमा गएर लाइन बसेर तिरेर त्यो भाउचर बोकेर आएर देखाउनु पर्ने एउटा स्टेप चाहिँ यसले डिलिट गरेछ अब अब चाहिँ कोही पनि चाहिँ नि ट्राफिक उल्लङ्घनकर्ताहरूले जरिमाना तिर्ने चाहिँ नि उहाँलाई राज्यले तोकेको जरिमाना तिर्नु परी हो तर त्यो जरिमाना तिर्नलाई चाहिँ बैंकमा गएर लाइन लाग्नु पर्ने लाइन लागेपछि अनि फेरि ट्राफिक परेका आएर चाहिँ देखाएर मात्रै त्यो पाइनेमा चाहिँ त्यो बिचको पार्ट चाहिँ अब डिलिट भयो अबको चाहिँ नि त्यस्तो चाहिँ नि उल्लङ्घनकर्ताहरूले सिधै आफ्नो चाहिँ सम्बन्धित सेवा प्रदायकबाट चाहिँ बैंकमा भुक्तानी पठाइदिएपछि हामीले चाहिँ यहाँ त्यसको सूचना प्राप्त गर्छौँ त्यो डिजिटली एकैछिनमा त्यो गर्ने क्लिक गर्ने बित्तिकै यहाँ पनि आइहाल्छ र त्यही हेरेर मात्रै पनि हामीले यति नम्बरको चिट नम्बरको सवारी उल्लङ्घनकर्ताले चाहिँ उहाँले चाहिँ नि आफूले गरेको गल्ती बापत जरिवाना तिरिसक्नु भयो भनेर हामी क्लिक आउने बित्तिकै हामीले पनि उहाँलाई उहाँको चाहिँ नि कागजपत्र फिर्ता गर्छौँ भने यो एउटा पाटो हो अब यस्ता चाहिँ नि डिजिटाइजमा जानुपर्ने धेरै अरू पाटाहरू पनि छन् हामीले अगाडि नै गइसकेका पनि छौँ धेरै कुराहरूमा चाहिँ हामी अगाडि गइसकेका पनि छौँ हामीले चाहिँ यो अनलाइन क्लासको कक्षाहरू आयो कुरा आयो कोभिडकै कारणले पनि हामी अब भिडभाड गर्नु हुँदैन भने हामी अनलाइन कक्षामा गइसकेका छौँ अब अहिले मानिसले कक्षा लिन्छन् सचेतना लिन्छन् तर के अरू पनि यहाँ आएर भिड गरिराख्नु परेको छैन घरमै बसेर सचेतना लिनुहुन्छ त्यसै गरी चाहिँ हामी उसमा पनि गइसकेका छौँ हराएको छ भने सिफारिस गर्नलाई पुलिस यहाँ आएर लाइन ल्याएर सिफारिस लिएर जानु पर्थ्यो भने अब अनलाइनबाट उहाँले भर्नु छ अनलाइनले चाहिँ आफ्नो चाहिँ सिफारिस लिएर जानुहुन्छ यहाँ आइराख्नु जरुरी छैन त्यसै गरी चाहिँ हराएको चाहिँ नि कागजपत्र कुरा गरे पनि हराएको मोटरसाइकल हराएको पनि उहाँले अनलाइनबाटै आवेदन दिन सक्नुहुन्छ अनलाइनबाट फर्म भरिदिएपछि उहाँले अनलाइनबाट रिसिभ पाउनुहुन्छ त्यसै गरी आधारमा खुली हुन्छ भने यस्ता यस्ता कुराहरू जो सेवाकारीसँग सम्बन्धित कुराहरू छन् गइरहेका छन् र अझै जान्छन् अझै धेरै कार्यक्रमहरू पाइपलाइनमा हाम्रा चाहिँ छन् हामी चाहिँ अब प्रविधिको युगमा प्रवेश गर्नै पर्छ गरेनौँ भने हामी ढिलो हुन्छौँ।